हतौडीहरू खुकुरीहरू बोकेर चाहिँ अब हामी भिर पाखा कुना कन्दरासम्म पुग्नुपर्छ भन्ने खालको चाहिँ उहाँले अभियान चलाउनुपर्छ पार्टीबाट, र हामीले साथ सहयोग दिनुपर्छ, नेपाली नागरिकले साथ सहयोग दिनुपर्छ, र उहाँ चाहिँ एक दिन राष्ट्रको प्रमुख हुनुपर्छ। जस्तै तपाईँ र म एउटा बाउका दाजुभाइ भयौँ, म दिनभरि दुःख गरेर आएँ, अथवा गोरु जोतेर आएँ, घाँस काटेर आएँ, गाई बस्तु भेडा बाख्रा चराएर आएँ, तपाईँ चाहिँ दिनभरि घरमा मोबाइल चलाएर बस्नुभयो, मेउ मेउ गर्नुभयो भने तपाईँको र मेरो सिद्धान्त मिल्दैन। उहाँले एक रुपियाँ पनि खानु भएको छैन, अरूलाई पनि एक रुपियाँ पनि खाना दिनु भएको छैन। खोला वन जङ्गल पानीमा सबैतिर तालो लगाइदिनु भएको छ। किमजुङको शब्द कस्तो छ, त्यसले गर्दाखेरि के भने उसले काम पनि गर्छ, अरूलाई डराएर पनि राख्छ, काम पनि गरिरहेको छ नि त। प्रत्येक ठाउँमा जहाँ जहाँ सङ्गठन हुन्छ त्यहाँ त्यहाँ श्रमदान उत्पादन गर्नुपर्छ सर। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ लीलबहादुर बुढाथोकी, वडा नम्बर 17 स्वतन्त्र नागरिक समाजको सचिव हुनुहुन्छ। दाई नमस्कार, स्वागत। नमस्कार, धन्यवाद। पछिल्लो समय ठिक छ? समय कसरी बितिरहेछ? समय ठिकै छ, राम्रैसँग बितिरहेछ। त्यही अब काम चाहिँ समाजका समस्याहरू सम्बन्धित ठाउँमा पुर्याउने छलफल, झै झगडा त्यस्तै मिलाउने, छलफलमा बस्ने, त्यस्तै छ सर। पछिल्लो समय नगर प्रमुख मेयर हर्क साम्पाङ काठमाडौँ जानुभएको थियो केही काम परेर, होइन? आउँदै गर्दाखेरि बाटोमा आउँदा आउँदै एउटा स्ट्याटस लेख्नुभयो, त्यो स्ट्याटस सायद तपाईँले पनि हेर्नुभयो होला, पार्टी खोल्ने भनेर, साथ दिनुहोस् आउनुहोस् यो पार्टीमा भनेर भन्नुभयो। सुरुमै यहीँदेखि जाउँ, पार्टी खोल्ने कुरामा उहाँले आह्वान गरिसकेपछि यति बेला तपाईँको मन मस्तिष्कमा के उत्पन्न भइरहेको छ अलिकति यहीँ भन्नु। अहिले राष्ट्र जनता को आवश्यकता अनुसार जुन प्रक्रिया अगाडि बढाउनु भएको छ सही छ। राष्ट्रको आवश्यकता हो, जनताको आवश्यकता हो, र राष्ट्रमा रहेका विभिन्न समस्याहरू विशेष गरी भ्रष्टाचार र राष्ट्र अहिले दिनानुदिन गरिब हुँदै गइरहेको छ, त्यसलाई अग्रस्थानमा ल्याउनको लागि अथवा हामी नेपाली नागरिकलाई चाहिँ सुरक्षित गर्नको लागि जुन खालको आह्वान गर्नुभएको छ यसमा त म चाहिँ के भन्न चाहन्छु भने ठिक छ, सही छ, यो हुनु पनि पर्छ, आह्वान गर्नु पनि पर्छ। भनेपछि तपाईँलाई लाग्दैछ उहाँले जे गर्नुभयो ठिक गर्नुभयो, ठिक गर्नुभयो, आवश्यकता थियो, आवश्यकता छ राष्ट्रलाई, राष्ट्रको नेतृत्व गर्न सजिलो छैन र भ्रष्टाचार गर्दैमा राष्ट्रको नेतृत्व हुँदैन, र कार्यकर्तालाई पालन पोषण गर्दैमा राष्ट्रको नेतृत्व हुँदैन, र कुनै पनि ठाउँमा आफ्ना जानेरी कार्यकर्ता चाहिँ गुन्डागर्दी शैलीमा अगाडि पछाडि लाउँदैमा राष्ट्रको नेतृत्व हुँदैन। राष्ट्रको नेतृत्व कसरी गर्ने र राष्ट्रलाई कसरी अगाडि बढाउने, पहिले राणा शासनकालमा चाहिँ अन्न चाहिँ निर्यात गरेको राष्ट्र, अहिले अन्नहरू लगायत लत्ता कपडाहरू आयात गर्नुपर्छ, त्यसलाई पनि साँची राख्दै जुन खालको उहाँले चाहिँ निर्णय गर्नुभएको छ सही निर्णय गर्नुभएको छ। अहिले नेपालमा रहेका सम्पूर्ण नेपाली नागरिक, बुवा आमा दाजुभाइ दिदीबहिनी, सङ्घ संस्था सङ्गठन र शैक्षिक शिक्षा क्षेत्र लगायत विकासका क्षेत्रहरूमा र देश तथा वैदेशिक कूटनीतिहरूको लागि जुन खालको उहाँले चाहिँ तय गर्दै हुनुहुन्छ, सही गर्दै हुनुहुन्छ, र नेपालमा अब नयाँ ढङ्गले हामीले काम गर्नुपर्छ, नयाँ ढङ्गले नेपाली नागरिकहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले उहाँले पार्टीको लागि आह्वान गर्नुभएको छ, ठिक छ भन्न चाहन्छु म चाहिँ। जसरी अब मेयर साहबसँग चाहिँ तपाईँको कुराकानी हुन्छ, कोर्डिनेसन हुन्छ, होइन? तपाईँले यदि पार्टी अब खोल्दै गर्दाखेरि कसरी चल्छ होला, अब जसरी नयाँ पार्टीहरू चलिरहेको छ, होइन, त्यो खालकै हुन्छ अथवा अलिकति फरक ढङ्गले चाहिँ तपाईँहरूको यो पार्टी चाहिँ अगाडि जान्छ अथवा जनताहरूको सेवा गर्छ, विकास गर्छ, के गर्छ, कसरी? होइन, पुरानै हिसाबले पार्टी चल्यो भने फेरि त्यही कमिसन, घुसखोरी, भ्रष्टाचार यथावतै रहन्छ सर।
यसलाई चिरफार गर्नको लागि राष्ट्रमा अब विदेशीसँग अरू राष्ट्रसँग पैसा मागेर ड्रेन बनाउने कालोपत्र गर्ने चिजहरू चाहिँ खारेज गरेर नेपाली नागरिकहरू अब प्रत्येक घरबाट एकजना घरबाट एकजना व्यक्ति फिल्डमा उत्रिएर गैँटी कोदालो चाहिँ झम्पल चाहिँ हतौडीहरू खुकुरीहरू बोकेर चाहिँ अब हामी भिर पाखा कुना कन्दरासम्म पुग्नुपर्छ भन्ने खालको चाहिँ उहाँले अभियान चलाउनुपर्छ पार्टीबाट, र हामीले साथ सहयोग दिनुपर्छ, नेपाली नागरिकले साथ सहयोग दिनुपर्छ, र उहाँ चाहिँ एक दिन राष्ट्रको प्रमुख हुनुपर्छ, र सम्पूर्ण नेपाली नागरिकलाई आह्वान गरेर नेपाली नागरिकको साथमा उहाँले गैँटी र चाहिँ झम्पल चलाउनुहुन्छ। यो कुरो अहिले कुरा गर्दै जाँदाखेरि अहिले बोल्दै जाँदाखेरि केही व्यक्तिहरूलाई राजनीतिक दलका व्यक्तिहरूलाई अथवा चाहिँ त्यो चाहिँ ठुलो रकम भ्रष्टाचार गरेर दुई चारवटा बिल्डिङ दुई चारवटा चाहिँ महल स्विमिङ पुल बनाउने दुई चारवटा गाडी किन्ने व्यक्तिहरूलाई अनौठो लाग्न सक्छ, तर एक दिन यो विषय यथार्थ हुनेछ र हामी कुना कन्दरासम्म नेपाली नागरिक पुग्नै पर्छ। त्यो गैँती बोकेर कुटो कोदालो झम्पल बोकेर जसरी अहिले हामी कोकाहाको पानी लगायत विभिन्न वृक्षारोपणमा गइरहेको छौँ, अब चाहिँ सम्पूर्ण नेपाली नागरिकमा त्यो आह्वान गर्नुपर्छ। राष्ट्रको विकास गर्ने हो भने त्योभन्दा अर्को विकल्प छैन, श्रमको सम्मान गर्नुपर्छ। जसरी मेयर हर्क साम्पाङको अभियानमा तपाईँहरू जोडिराख्नु भएको छ होइन, उहाँ भन्नुहुन्छ खरो बोल्छु खस्रो पनि छु म तर देशलाई म धोका दिन्न भनेर भन्नुहुन्छ, तपाईँ विश्वास गर्नुहुन्छ? यस्तो हो सर, जस्तै तपाईँ र म एउटा बाउका दाजुभाइ भयौँ, म दिनभरि दुःख गरेर आएँ अथवा गोरु जोतेर आएँ घाँस काटेर आएँ गाई बस्तु भेडा बाख्रा चराएर आएँ, तपाईँ चाहिँ दिनभरि घरमा मोबाइल चलाएर बस्नुभयो म्याउ म्याउ गर्नुभयो भने तपाईँको र मेरो सिद्धान्त मिल्दैन सर। तपाईँले किनभने चाहिँ त्यहाँ चाहिँ मेरो पनि पसिना खानु परेको छ, दाजुभाइको पनि पसिना खानु परेको छ, त्यहाँनिर चाहिँ बाबुआमाका भत्ताहरू पनि खानु परेको छ, तपाईँ म्याउ म्याउ गर्नु नै हुन्छ। तर म सङ्घर्ष गरेको छु भने सङ्घर्ष गर्ने व्यक्तिको शब्द खस्रो हुन्छ सर, खस्रो शब्दको सम्मान गर्नै पर्छ। उहाँले पनि म्याउ म्याउ गरेर चाहिँ राष्ट्रलाई डुबाउने काम गर्नुभएको भएदेखि अथवा चाहिँ यो अहिले श्रमको अभियान नचलाइकन चाहिँ कोकाको पानी थाहामा नल्याउनु भएको भएदेखि उहाँले चाहिँ नगरपालिकाको चाहिँ जुन बजेट हुन्थ्यो त्यो बजेटमा पनि भ्रष्टाचार गरेर खानुभएको भएदेखि म्याउ म्याउ गरेको स्वाभाविक हुन्थ्यो र सबैले त्यसलाई सम्मान गर्थे होलान्, सबैले खान पाउँथ्यो होलान्। तर उहाँले एक रुपियाँ पनि खानुभएको छैन, अरूलाई पनि एक रुपियाँ पनि खाना दिनुभएको छैन, खोला वन जङ्गल पानीमा सबैतिर तालो लगाइदिनु भएको छ। त्यसले गर्दाखेरि उहाँ आफू सङ्घर्ष गरिराख्नु भएको छ, उहाँले मैले जसरी सङ्घर्ष गर्छु म पनि जनप्रतिनिधि हो, जनताले चुनेर यो ठाउँमा मलाई पठाएको छ, स्थानीय सरकारको जिम्मेदारी दिनुभएको छ, तपाईँहरू वडा नगर कहाँ कहाँ हुनुहुन्छ जनप्रतिनिधिहरू तपाईँ हामी मिलेर काम गर्नुपर्छ सङ्घर्ष गर्नुपर्छ भन्ने व्यक्तिको शब्द खस्रै हुन्छ, यसलाई मान्नै पर्छ र स्वीकार्नै पर्छ सर। त्यो हो भनेदेखि किम जोङको शब्द हेर्नुहोस् त तपाईँ कस्तो छ, किम जोङको शब्द कस्तो छ, त्यसले गर्दाखेरि के हो भने उसले काम पनि गर्छ, अरूलाई डराएर पनि राख्छ, काम पनि गरिरहेको छ नि त, राष्ट्रमा विकास पनि गरिरहेको छ, हुनसक्छ कुनै बाई मिस्टेक हुनसक्छ तर राष्ट्रलाई विकास त गरेको छ नि त। त्यहाँ घुस खान पाइँदैन, त्यहाँ कुनै पनि एक घन्टा पनि दायाँ बायाँ काम गर्नु पाइँदैन, त्यहाँ स्टेट काम गर्नुपर्छ, नेपालमा पनि त्यस्तो स्टेट काम गर्नुपर्छ, प्रत्येक नागरिकलाई भ्रष्टाचार नगरिकन प्रत्येक नागरिकलाई चाहिँ बरु जेला दिएर ती बालबच्चाहरूलाई चाहिँ स्कुलको को फिस शिक्षा दीक्षा स्वास्थ्य हरेक चिज फ्री गराइदिएर काम लगाइदिने हो भने आज राष्ट्रमा नेपालमा विकास कति हुन्छ? त्यो हर्कसाम्पाङमा तपाईँले देख्न सक्नुहुन्छ, त्यो छ, त्यो ल्याउनुहुन्छ उहाँले, तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, यदि उहाँ एक दिन राष्ट्रको प्रमुख उहाँ भन्नु नै हुन्छ त्यो ठाउँमा तपाईँ हामीले पुर्याउनु नै पर्छ, नेपाली नागरिकले पुर्याउनै पर्छ, र नेपालमा रहेका जे जति बौद्धिक वर्गका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पुर्याउनै पर्छ, र सञ्चार माध्यमले पनि त्यो ठाउँमा पुर्याउनै पर्छ, त्यो ठाउँमा पुर्याइसकेपछि तपाईँ हामी पनि एक दिन उहाँको निर्देशनमा हामी ती भिर पाखामा नपुगेका ठाउँमा
पुग्न बाध्य हुन्छ र भोलि तपाईँलाई पनि फलाना ठाउँको रिपोर्ट लिएर आउनुहोस् भन्नुहुन्छ र मलाई पनि जानुहोस् त्यो फलाना ठाउँको चाहिँ के हो यथार्थ विषय बुझेर आउनुहोस् भन्ने खालको आदेश उहाँले दिनुहुन्छ, त्यो आदेश हामीले मान्नुपर्छ। भरानमा चलिरहेको अभियान छ यो, अब संसार भनेको नेपाल अधिराज्यभरिमै चल्ने, अब दल खोलिसकेपछि त त्यो देखिराखेको छ, त्यो आवश्यकता कतिको ठान्नुहुन्छ? यो श्रम जसरी अहिले धरानमा चलिरहेको छ विकेन्द्रित भएर जानुपर्छ भन्नेमा तपाईँको कस्तो रहन्छ? म होइन, यस्तो सर, अब यो नेपालमा जतिवटा जिल्ला छन्, जतिवटा प्रदेश छन्, प्रत्येक ठाउँमा जहाँ जहाँ सङ्गठन हुन्छ त्यहाँ श्रमदान उत्पादन गर्नुपर्छ सर। अब भिर पाखाहरूमा जहाँ फल्छ आँप लगाउनुपर्छ, जहाँ स्याउ फल्छ स्याउ लगाउनुपर्छ, जहाँ अलैँची फल्छ त्यहाँ अलैँची लगाउनुपर्छ श्रमदानबाट। होइन, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्नै पर्छ र सङ्घर्षको चेतना त्यहाँ खुलाउनै पर्छ। किन होइन, एकछिन, धरानमा 10 राजनीतिक दलले श्रमको बदनाम गरेका छैन, श्रमलाई रोक्नको लागि कति सङ्घर्ष गरिराख्नु भएको छ 10 राजनीतिक दल, 10 मात्रै होइन, जे जति नयाँ नयाँ पार्टीहरू पनि हुनुहुन्छ होला र उहाँहरूले रोकिराख्नु भएको छ नि, तर रोकिएको त छैन नि त्यो। कसरी तपाईँ यसो भन्नु, कसरी यसरी मलाई प्रश्न गर्नुहोस् त? धरानमा 10 राजनीतिक दलले चाहने हो भनेदेखि धरानको श्रमदान मेयरज्यूले सुरु गरेको 3 महिनाभित्र रोकिनु पर्ने हो, तर जनता सक्षम भइसक्यो। दलले कहाँ रोकेको छ? होइन, उहाँले विरोध गर्नुको कारण रोकेको नि त। हर्का साम्पाङ खोलामा कुद्ने, जङ्गलमा कुद्ने, ढुङ्गा बोकेर हिँड्ने, रात दिन गैँतिर कोदालो बोकेर मात्रै देश विकास हुन्छ भन्नुको कारण के हो त्यो? त्यो के हो लो भनिदिनुहोस् न त मलाई। जङ्गलमा चाहिँ जानुभयो, नगरमा हेरिएन, बजारलाई हेरिएन, नगरमा कसले हेरेको छ? अनि नगरमा कसले हेरेको छ त? खोइ हामी गइरहेका छौँ, हामी नगरमै देखेका छौँ त। कतिवटा मैले 17 विषयहरू लिएर गएको छु, उहाँले स्वीकृति गरिदिनु भएको छ त, अर्को मेयर त राख्नु भएको छैन त, उहाँले, उहाँ आफै हुनुहुन्छ त। शनिबार पनि बिहानदेखि बेलुकासम्म खटिराख्नु भएको छ, यति चाहिँ भन्न सक्नुपर्छ राजनीतिक दलले। हर्क साम्पाङ जस्तो मान्छे पाइँदैन नेपालमा भन्नुपर्छ, धरानमा होइन नेपालमा पाइँदैन भन्नुपर्छ। किनभनेदेखि अहिले नेपालमा स्वतन्त्रका मेयर कतिजना? 3 छन् नेपालमा, जम्मा कतिवटा मेयर होलान् राजनीति दलका सबै मिलाएर? के 3 मात्रै मेयर छन् त? नाम 3 मेयरको मात्रै आउने हो त? फरक छ कि छैन? त्यहाँबाट हामीले बुझ्नुपर्छ सर, त्यहाँबाट हामीले सिक्नुपर्छ। 3 मेयर मात्रै नाम आइराखेको छ, अरू मेयरहरू कहाँ छन्? के गरेर खोज्ने अब उहाँहरूलाई? टस बालेर खोज्ने हो कि सामाजिक सञ्जालबाट खोज्ने हो कि अथवा कसरी खोज्ने? लो भन्नु, किन नाम आएन उहाँहरू भन्दाखेरि, किन यहाँ सुन्नुहोस्, किन नाम आएन भन्दाखेरि, राजनीतिक दलले बजेट पठाउँछ र स्थानीय सरकारदेखि तलसम्म पुर्याउनुपर्छ, वडा हुँदै टोलसम्म पुर्याउनुपर्छ, त्यहाँ कार्यकर्ताहरू छन्, विकास सामान्य बच्चालाई चक्लेट दिए जस्तो मात्रै हो, जिब्रो गुलियो बनाउने मात्रै हो, बाँकी पैसा माथिदेखि तलसम्म पुर्याउनु पर्यो। त्यसले गर्दाखेरि नाम आउँदैन। मेयरज्यूले यथार्थ विषय बाहिर ल्याइराख्नु, एक्सनमा उत्रिनु भएको छ नि, यति कुरा मात्रै बुझ्नु पर्यो हामीले। अफिसमा जानुभन्दा पहिले श्रममा जानुहुन्छ, पानी हाल्न जानुहुन्छ, अफिसको काम सक्ने बित्तिकै फेरि जानुहुन्छ, उहाँ गार्डनमा पुगिराख्नु भएको छ। अफिसियली टाइममा अफिस लागेको दिन त म त कार्यकक्षमै नगरमै हुनुहुन्छ त, हामीले देखिराखेका छौँ, बुझिराखेका छौँ। अब राजनीतिक दलले भने जति विकास गर्न त सकिँदैन नि त, राजनीतिक दलले चाहिँ यत्रो वर्षसम्म के गरेका छन् ल, यो गरेका छन् ल भनेर हामीले डाटै निकालौँ न त, के गरेका छन् त? अहिलेसम्म 30 एकलौटी रूपमा शासन गरेकै हो त धरानमा। खोइ के चाहिँ गरे त? गाँडा घोपा म बसेको ठाउँ जस्ताको जस्तै अहिलेसम्म गाडी जाँदैन, तपाईँ बाइक लिएर जानुहोस्, अहिलेसम्म पुग्नु सक्दैन बाइक, पुगिहालो भने पनि अलि डरै बाइक हुनुपर्छ, त्यस्तो भइसक्यो, खाल्टा खुल्टी छ, जाने ठाउँ छैन। धरानका भित्री बाटाहरू अब त्यस्तै छन् सबै। खोइ त बजेट कहाँ गयो? बजेट अर्कालाई आरोप लगाए जस्तो सजिलो, अर्कालाई भने जस्तो सजिलो हुँदैन। श्रम अब राजनीतिक दल र नेपालमा रहेका व्यक्तिहरू सबैले मिलेर श्रम गर्नुपर्छ र एक दिन ती राजनीतिक दलका व्यक्ति पनि र कार्यकर्ता पनि श्रमदान गर्नको लागि भिर पाखामा जानेछन्, विश्वास लिँदा हुन्छ। यो हर्क साम्पाङ मेयरज्यूको जुन खालको श्रम अभियान छ, यो राष्ट्रमा एक दिन संविधानमा कोरिन्छ सर। यो आवश्यकता छ, आवश्यकता छ, कस्तो छैन? चाइना के भएर अन्तिम विकल्प हो यो, अन्तिम विकल्प चाइना के भएर अगाडि बढो? अहिले साउदी अरबै मरुभूमि हेरौँ,
मरुभूमि के भएर चाहिँ तपाईँको त्यत्रो विकास भइसक्यो? श्रम गरेर होइन, जापान, कोरिया, ठुल्ठुला राष्ट्रहरू के भएर चाहिँ त्यस्तो विकसित भयो त अहिले? त्यसले गर्दाखेरि श्रम एकदम अनिवार्य हो राष्ट्रमा। जसरी स्कुल जानको लागि बालबालिकालाई हामीले घर पठाइन्छ, घरबाट पठाइन्छ, आज तैँले पढेर आएकै हुनुपर्छ भनिन्छ भनिन्छ र स्कुलमा पनि आज किन तिम्रो बालबच्चा आएन भनेर गार्जेनलाई अभिभावकलाई फोन गर्छ, तपाईँको बालबच्चा किन आएन भनेर अभिभावकलाई फोन गर्नुहुन्छ। त्यस्तै अब त्यस्तै लिडरसिप बनाएर श्रममा प्रत्येक घरबाट जानुपर्छ। तपाईँको मान्छे आज श्रम गर्न आएको छैन कहाँ जानुभयो भन्ने खालको सिस्टम नेपालमा ल्याउनुपर्छ। राजनीति दलबाट माथिबाट संसद भवनबाट राज्यले पास गरेर संविधानमा कोर्नुपर्छ। यो भयो भनेदेखि राज्यले बरु फेरीमा औषधि उपचार गरिदिने र उसका बालबच्चालाई बरु फेरीमा चाहिँ शिक्षा दीक्षा दिने, लाउना खाना दिने, ती व्यक्तिलाई पनि त्यो व्यक्तिलाई पनि लाउना खाना बरु दिनुपर्छ। बरु डेली श्रममा 10 वर्ष मात्रै हामीले श्रम गर्ने हो नेपालमा भने सबैलाई यहाँ रोजगारी दिन सकिन्छ। जसरी अहिले तपाईँले श्रमको कुरा गरिराख्नु भएको छ नि, धानमा हामीले श्रमले के बनाउन सक्यौँ त, होइन कोकाको पानी त्यसै आयो, बजेटबाट आएको हो। र अहिले जति पनि गार्डन खोलाको बगर, हिजो मान्छेहरू पिसाब फेर्न जाँदाखेरि पनि नाक थुनेर जाने ठाउँ, हिजो मान्छेहरू त्यहाँ पस्दै गर्दाखेरि पनि एउटा त्यो चाहिँ कुन चाहिँ ढुङ्गाको चेपमा पसेर भाँचिने हो कि भन्दै गर्ने ठाउँ, अहिले चाहिँ तपाईँको युरोपको जस्तो बनाएको छ, अमेरिका, युके, जापान, बेलायतको जस्तो चाहिँ त्यहाँ पार्क बनेको छ अहिले त्यस्तो खोला खोल्सीमा, हिजो मान्छे जान डराउने ठाउँमा। त्यस्तो त्यो उदाहरणीय काम हो कि होइन? त्यो हो कि होइन? आरा धरानेको हालत हिजो के थियो, आज हर्कसाम्बाङ मेयरज्यू आएपछि के भयो? त्यो हो कि होइन? त्यो र त्यहाँ चाहिँ अहिले चाहिँ पदमार्ग बनिराखेको छ, त्यो पदमार्गको योजना हिजो किन आएन? अहिले त्यो पदमार्गको योजना त्यहाँनिर सफल भइरहेको छ। कोकाको खानेपानी हिजो किन आएन? राज्यले बजेट दिएर त कोकाको खानेपानी आएको हो कि राजनीति दलका व्यक्तिहरूले चाहिँ पार्टीका व्यक्तिहरूले पैसा दिएर त पानी आएको हो कि? र अब दोस्रो पनि कोका खानेपानी धरान आउनको लागि तयारी भइरहेको छ, त्यो कसले गरेको? राज्यले गरेको हो, त्यो राजनीति दलका व्यक्तिहरूले गरेको हो। अनि तपाईँहरू केही भएकै छैन, केही गरेकै छैन कि हो? तपाईँहरू पनि कुनै राजनीति दलबाट त परिचालित होइन यहाँ, मलाई त शङ्का लाग्न थालिसक्यो। तपाईँहरूले त्यसो भनिदिने, केही गरेको छैन भन्दैछ मान्छेले भनिदिने, यथार्थ विषय त पत्रकार महोदयज्यू तपाईँहरूले नि ल्याइराख्नु भएको छ त त्यहाँको यथार्थ विषय। अहिले तपाईँहरूकै कारणले गर्दाखेरि विश्व वर्ल्ड रेकर्ड राख्न हाम्रा नगर प्रमुख हर्क राज राईज्यू सफल हुनुभएको छ, यसमा तपाईँहरूको ठुलो हात छ, ठुलो भूमिका छ। यस्तै साथ सहयोग हात तपाईँहरूको साथ रहिरहनुपर्छ। समाजमा अग्रज काम गर्ने व्यक्तिहरूको लागि तपाईँहरूले पनि निगरानी राख्नुपर्छ। जसरी पुलिसको जासुसीले चाहिँ तपाईँको पानी मुनिको को मान्छे पत्ता लगाउँछ, जहाँसुकै ओडारमा लुकेको मान्छे पत्ता लगाउँछ, त्योभन्दा राम्रो तरिकाले तपाईँहरूले काम गरिराख्नुपर्छ। त्यो भन्दा राम्रो तरिकाले तपाईँहरूले नियालिराख्नुपर्छ। भिर, पाखा, पर्वत, खोला, नाला सबै जस्ताको तस्तै तपाईँहरूले चाहिँ ल्याइदिइराख्नु भएको छ। कुनै विदेशमा खिचेको फोटो तपाईँहरूले एडिटिङ गरेर हालिदिएको भएको त्यसमा चाहिँ हो यो त डुप्लिकेट हो भन्ने, अहिले त्यो माथि त्यो जुन पार्क बनेको छ खोलाको छेउमा हेर्नुहोस् त कस्तो छ, युरोपभन्दा कम छैन क्या सर, त्यो युरोपभन्दा कम छैन। अनि हुँदैन भनेर हामी घरमा बस्ने, गरेन भनेर घरमा बस्ने, सक्दैन भनेर घरमा बस्ने। अस्ति त्यो जुन त्यो विष्णु पादुका जाने जुन पुलको काम गरियो, त्यो पुलको काम राज्यले गर्नु पर्यो भनेदेखि तपाईँको 2-3 करोड रुपियाँ त्यहाँ बजेट छुट्याउनु पर्थ्यो। त्यहाँनिर एकै दिनमा मात्रै 1.5 करोडभन्दा माथिको काम गरे जनताहरूले, त्यहाँ कति मान्छे भेला भएको थियो। त्यसले गर्दाखेरि सम्भव हुन्छ, सम्भव छ, हामी सबैजना भित्री मनबाट लागि पर्नुपर्छ। यो फलानाको डिस्को हो भनेर अर्कालाई ट्याग लगाउनु, वाद विवाद गरेर जानुभन्दा हामीले काम जे जति सकिन्छ काम गर्नुपर्छ। अहिले यो धरानको चाहिँ यो बुद्ध चोकको लाइनमा अहिले गमलामा हामी खोर्सानी फलेको देखिरहेछ, फुलेको देखिरहेछौँ। त्यो एक घिँडी खोर्सानी, एउटा बोटमा एक घिँडी खोर्सानी फलोस् न, 100 घिँडी 100 बोटमा त 100 घिँडी भयो, 100 जना मान्छेलाई खान भयो कि भएन? एउटा कुरो के छ भनेदेखि
अहिले सयपत्री फुलहरू भयो, अहिले फलफुलहरू भयो, त्यो जङ्गलमा वृक्षारोपणमा रोपिएका फलफुलहरू भयो, अहिले कोकाको जुन त्यो खानेपानीको पाइप ल्याइएको छ, त्यो पाइप पूर्णको लागि राज्यले बजेट तयारी गर्ने हो भनेदेखि कमसेकम पनि 10 करोडभन्दा कम त्यो खन्न मात्रै लाग्दैन। 10 करोड मिनिमम, त्यो चाहिँ एकदम मिनिमम, त्यतिले त पुग्दै पुग्दैन। तर त्यो काम फेरिमा सम्पन्न हुनको लागि नजिक पुगिरहेको छ पत्रकार महोदयज्यू। त्यो विषय तपाईँहरू नै बाहिर ल्याइराख्नु भएको छ, के त्यो गलत छ, के त्यो असत्य छ, यथार्थ छ, सत्य छ। सत्य कुरालाई राजनीति दल होस्, कुनै पनि सङ्घ संस्थाका व्यक्ति हुन्, राजनीति दलका कार्यकर्ता हुन्, सत्य हो भन्न सक्नुपर्छ मान्छेले। यहाँनिर जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको नाममा कसैले कसैलाई बदनाम गर्नु हुँदैन, र बदनाम गरेर हुनेवाला केही छैन। कसैले पनि बदनाम गरेर हिँड्छ भने उही नै खाडलमा पर्ने हो भन्छु म चाहिँ। जसरी अहिले तपाईँले श्रमदानबाट हामीले यति धेरै काम गर्न सफल भयौँ भनेर भन्नुभयो नि, यी चिज भनेको हर्क साम्पाङ मेयर भइसकेपछि लिड गरेर अथवा उहाँको भिजनमा निर्माण सम्पन्न भएका हुन्, उहाँमा त्यस्तो के थियो र उहाँले यति धेरै काम गर्न सफल? उहाँमा यस्तो थियो, यहाँ सुन्नुहोस्, उहाँ भनेको मामुली व्यक्ति होइन, हर्क साम्पाङ भनेको व्यक्ति होइन, आस्था हो। हर्क साम्पाङ भनेको आस्था हो, र उहाँलाई चाहिँ हिजोको दिनमा उहाँका बाबुआमालाई र उहाँलाई चाहिँ सुम्निमा पारुवाङले चाहिँ यो धरतीमा हर्क साम्पाङ आवश्यकता छ, उसलाई यो धरतीमा पठाउने, जन्माएर धरतीमा पठाउने र त्यहाँका जनतालाई ती चेत खुलाउने एउटा वातावरण बनाउनुपर्छ भनेर चाहिँ सुम्निमा पारुवाङले शक्ति दिएर पठाउनु भएको। यहाँ मान्छेले भन्छ नि हर्क साम्पाङ, हिजो अस्तिको दिन पनि मलाई 2-3 दिन पहिले पनि भन्दै थियो, मलाई कसले हो नि हर्कको झोले झोले भनेर भन्दै थियो अरे, कसले हो पनि होइन। तर यहाँ सुन्नुहोस्, उहाँ हर्क साम्पाङ भनेको आस्था हो। जस्तै माओ सेतु नि, हामी विदेशीको फोटो माओ सेतुङको व्याख्या विश्लेषण हामी गर्न सक्ने नेपाली नागरिक, नेपालका नेता, हर्क साम्पाङको चाहिँ व्याख्या विश्लेषण गरौँ न, अब बहस गरौँ न, अब राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा बहसको कार्यक्रम अगाडि ल्याउन, हर्क साम्पाङ के हो भनेर चाहिँ यो विश्लेषण हुनुपर्छ, यो व्याख्या हुनुपर्छ, यो यथार्थ रूपमा यसको शब्दको अर्थ बाहिर आउनुपर्छ, जनताले बुझ्ने तरिकाले, बौद्धिक वर्गका व्यक्तिहरूले हर्क साम्पाङ के हो भनेर अब चाहिँ उहाँको बारेमा बहस सुरु हुनुपर्छ। अब राष्ट्रिय स्तरमा बहस सुरु हुनुपर्छ, अन्तर्राष्ट्रिय स्तरमा बहस सुरु हुनुपर्छ। किन बहस सुरु हुनुपर्छ भनेदेखि, उहाँले यत्रो व्यक्तिहरूले चाहिँ विवाद गर्दै गर्दाखेरि पनि यो चिजलाई चिरफार गर्नुभएको छैन। सुम्निमा पारुहाङको प्रतिमा बनाउनु पर्छ भन्ने खालका चाहिँ विवेक नभएका व्यक्ति त राजनीति दलमा रहेछन् भन्ने कुरो बुझिएन हामीले। सुम्निमा पारुवाङ भन्नु, शिव पार्वती भन्नु, नामले अरब हो, हाम्रो पनि आस्था हो, किन आस्था गर्न पाइँदैन? आस्था हो, हर्क साम्पाङ आस्था हो, व्यक्ति होइन, यो बुझ्नुपर्छ। म चाहिँ यो भन्न चाहन्छु म, जसरी अस्ति 10 दलले उहाँको चाहिँ पद अथवा उहाँलाई चाहिँ उहाँकै नगरपालिकाको गेटमा तोडफोडै पनि भयो, अथवा 10 दलले चाहिँ उहाँप्रति गरेको जुन छ नि, त्यो चाहिँ खासै हर्क साम्पाङलाई गरे हो कि यस्तो, अथवा उहाँको पदलाई गरे हो कि यो यस्तो, अथवा उहाँका भिजनहरूलाई के हो? अरे यो यस्तो, म अलिकति जनताले बुझेका छैनन्, प्रश्न छैनन्। हर्क साम्पाङ एउटा स्वतन्त्र एक व्यक्ति त्यस्तो होइन, दशैं दल लाग्नुपर्ने चाहिँ के थियो त्यहाँ? यो यस्तो, यहाँ सुन्नु न एउटा कुरो, यो हर्क साम्पाङ पदमै भएर चाहिँ उहाँलाई त्यो गरियो हो कि होइन? यस्तो, यो के हो भन्नुहुन्छ भनेदेखि, यो विषय चाहिँ मेरो बुझाइमा र जनताको बुझाइमा के छ भन्नुहुन्छ भनेदेखि, अब 84 आउन आँटो छ, 84 आउन आँटो, जनतालाई चाहिँ एउटा भ्रम फैलाइदिएर चाहिँ हर्क साम्पाङको बदनाम गर्न पाइयो भने हामी 10 वटा राजनीति दलले आउँदो यो 84 धरानको नेतृत्व ओडादेखि नगरसँगको हाम्रो क्याप्चरमा आउँछ। अब मौका यही हो, यही होइन होइन, यही मौका हो, होइन, यही पानीको मौका छोपेर अब हामीले चाहिँ बदनाम गरेर जानुपर्छ भनेर चाहिँ उहाँहरूले बदनाम गर्न खोज्नु भएको।
अब अगाडि राजनीतिक दलले कुनै पनि वडाबाट अथवा कहीँबाट पनि दोस्रो राजनीतिले योजना ल्याउँ भनेदेखि योजना ल्याउने ठाउँै छैन। अब सुम्निमा पारुवाङको विषय ल्याउँ भनेदेखि पैसा र जनता तयारी भइसक्यो बनाउनको लागि, र यता कोकाको पानी अर्को योजना ल्याउँ भनेदेखि अब फर्स्ट त ल्याउनु भयो अर्को पनि योजना ल्याइदिनु भयो, र अब कोसीको पानीको विषयमा अब हामी आवाज उठाउनु भन्दाखेरि उहाँ चाहिँ मन्त्रालय चाहिँ खाने पानी मन्त्रीदेखि लिएर खाने पानीका कर्मचारीलाई पनि दबाब दिएकोदै गर्नुहुन्छ। एयरपोर्ट ल्याउन भनौँ भनेदेखि पनि अब एयरपोर्टको विषयमा पनि अगाडि बढेको बढै हुनुहुन्छ। बाटाघाटा बनाउन भन्दा पनि फ्रीमा चाहिँ मेसकिटी लगाएर बङ्की बङ हालिदिएको छ। होइन बस्तीमा पानी खान पाएन जनताले यो विषयमा बोल्नु न भन्दाखेरि पहिले हामी राजनीति दल कार्यपालिकामा हुँदाखेरि हामी पानी बेच्थ्यौँ, अहिले हर्का साम्पाङले फ्रीमा पानी खुवाइदियो, हाम्रो त ठाउँै भएन। अब यही विषय यही बाहनामा चाहिँ बदनाम गर्नुपर्छ भनेर लागि पर्नु भएको मात्रै हो, अरू कुनै केही होइन सर, कुनै केही छैन। जस्तो अघि तपाईँले पानीको विषय कुरा गर्नुभयो नि, कोसीको पानीको कुरा, भर्खरै मेयर साहबले औपचारिक रूपमै आफ्नो फेसबुक वालमा लेख्नु भएको छ, राजेन्द्र राईले कोसीको पानीको लागि चाहिँ नै बजेटको लागि चाहिँ 5 अरब छुट्याएको छु अथवा छुट्याइसकेको छु भनेर भन्नुभएको थियो होइन, तर त्यो त होइन रहेछ भन्ने खालको कुरा आयो नि त उहाँ मन्त्रालय। यस्तो सर, उहाँ कुन पार्टीको हुनुहुन्थ्यो, एकजना व्यक्तिले अर्कोजना व्यक्तिलाई धोका दिनु नै राष्ट्रको धोका हो सर। होइन यो चाहिँ मेयरजीलाई ढाँटेको होइन, नेपाली नागरिकलाई ढाँटेको हो। आउँदो दिनमा उहाँको नाम लेखेर राख्नेछन्, राजेन्द्र राईको नाम लेखेर नेपाली नागरिकले राख्छन्, र उहाँले यहाँ अहिले झुट बोले पनि जनताले झुट बोल्दैनन्, यो कुरा बुझ्नुपर्छ। उहाँले सोच्नुभयो होला उहाँ कुन पार्टीको हुनुहुन्थ्यो, कुन पार्टीको दबाब आएर चाहिँ उहाँले चाहिँ 5 करोड दिन्छु भनेकोमा चाहिँ 5 अरब दिन्छु सरी 5 अरब दिन्छु भनेकोमा चाहिँ उहाँले चाहिँ झुट बोलिदिनु भयो, ठ्याक्क मख पारेर पठाउनु भयो। तर उहाँले के सोच्नुभयो, स्वतन्त्रको मेयर भएको कारणले गर्दाखेरि पैसा नहाल्नु है भनेर कुन चाहिँ पार्टीको दबाब आयो उहाँले दिनु भएन। तर उहाँले के सोच्नुभयो, मैले हर्का साम्पाङलाई झुट बोलेर फसाइदिए त भनेर भन्नुभयो, तर यत्रो नेपाली नागरिकले नाम टिपेर राखेका छन्, एकजना व्यक्तिलाई झुट बोलेको होइन, नेपाली नागरिकलाई पानीबाट वञ्चित गराउनको लागि पानी पिउन नदिनको लागि उहाँले चाहिँ दुष्प्रयास गरेको हो। यो कुरा चाहिँ उहाँलाई के राम्रो लागे पनि ठिकै छ, नराम्रो लागे पनि ठिकै छ, आउँदा दिनमा धरान उहाँ आउनुभयो भने पनि धराने जनताले बस गर्नेछन्, बस मात्र होइन घेराबन्दी गरेर उहाँसँग 2-4 वटा चाहिँ प्रश्न गर्नेछन् उहाँलाई के कारणले झुट बोल्नुभयो भनेर। मेयरज्यूले यो विषयमा अगाडि बढिराख्नु पर्दैन, धराने जनतै काफी छन्। अन्तमा जाँदा जाँदै के भन्न चाहन्छु, जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि हाम्रो अहिले स्वतन्त्रका मेयर नगर प्रमुख हर्क राज राईज्यूले हर्क साम्पाङज्यूले जुन खालको एउटा श्रम अभियान अगाडि ल्याउनु भएको छ, यो नेपाल अधिराज्यभरि यो परिचालन हुनुपर्छ, नेपालको संविधानमा लेखिनुपर्छ, अनिवार्य हुनुपर्छ, र जुन नयाँ एउटा पार्टी खोल्नको लागि तयारी गर्दै हुनुहुन्छ यो पार्टीमा पनि श्रमको अभियान अनिवार्यले लगाउनुपर्छ, र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ बुवाआमा दिदीबहिनीहरूले पनि राम्रो सल्लाह सुझाव कमेन्ट गरिदिनुहोस्, खराब कमेन्टहरू नगरिदिनुहोस् भन्दै अहिलेलाई बिदा लिने अनुमति लिन चाहे हवस्। धन्यवाद, नमस्ते। धेरै धेरै धन्यवाद, हाम्रो च्यानलहरूलाई सब्सक्राइब गरिदिनु होला भन्दै हामी सबैजना बिदा भयौँ। जय धरान, जय।